परीक्षण यहाँ भएन, हङकङ पठाउनु पर्यो भनेर धेरै क्रिटिसिजम पनि सहनु पर्यो हामीले। अब यसको लागि चाहिँ म के क्लियर गरेको भने कोरोना भाइरस नोभल कोरोना भाइरस भन्छु भने त्यति बेला यो एकदमै नयाँ भर्खरै यो भाइरस आएको र यसको रिएजेन्टहरू चाहिँ मार्केटमै कुनै पनि कम्पनीले बनाइ नसकेको अवस्था थियो। केही ल्याब्सहरू जुन ठुला ठुला रिसर्च ल्याब्सहरू थियो जस्तै हङकङमा, थाइल्यान्डमा या चाइनामै, त्यो रिसर्चहरूले आफ्नो रिसर्च पर्पजको लागि आफ्नो रिएजेन्ट आफै उत्पादन गर्थे। सो त्यो रिएजेन्टहरूको बेसिसमा उहाँहरूले परीक्षण गर्न सकिरहनु भएको थियो होइन। सो त्यसैले हामीले पहिलो नमुना चाहिँ पठाउनै पर्ने भयो र त्यसको इमिडिएट पछि हामीलाई जुन नमुना जुन हाम्रोमा जुन पोजिटिभ आयो त्यसै नमुनाको बेसिसमा चाहिँ हामीलाई अरू कुनै कम्पनीले रिएजेन्ट बनाइदिनु भयो बनाउनेले, अनि त्यसपछि चाहिँ हामीलाई उपलब्ध भयो। हाल आएर अरू पनि अब यसको धेरै यसको कस्तो हुन्छ भने यसको रिएजेन्ट बनाउनलाई कोरोनाको सिक्वेन्स थाहा हुनुपर्छ। सिक्वेन्स भनेको यसको जेनेटिक जुन मटेरियल हो त्यसको सिक्वेन्स चाहिँ थाहा हुनुपर्छ, कसरी यसमा चाहिँ यसका प्रोटिन्सहरू मिलेर बसेका छन्, अनि त्यो थाहा पाएपछि त्यसको लागि रिएजेन्ट भन्छ। अब जति जति डायग्नोसिस हुँदै गयो व्यक्तिहरूले यसको जेनेटिक कोड, यसको जेनेटिक सिक्वेन्स जिन ब्याङ्क भन्ने एउटा हुन्छ, त्यसमा जम्मा गर्दै गएर यसको लागि चाहिँ रिएजेन्ट उपलब्ध हुँदै गयो। कमर्सियली अहिले पनि कतैबाट आइरहेको भन्ने मलाई थाहा छैन, हामीले अहिलेसम्म पनि उपलब्ध गरेको चाहिँ रिसर्च पर्पजकै लागि भनेर लेखेर आइरहेको छ रिएजेन्टहरू। यसको परीक्षण मुख्यतः यो चाहिँ माथिको भन्दा पनि तल छातीमा सङ्क्रमण गर्ने भएकोले घाँटीहरूभन्दा पनि छातीमा बढी सङ्क्रमण गर्छ, तर छातीको नमुना निकाल्न चाहिँ अझ अप्ठ्यारो हुनाले यसको लागि कमन नमुना हामीले निकाल्ने भनेको घाँटीको थ्रोट स्वाब भन्छ। घाँटीको पछिल्लो भागबाट टन्सिलको पछाडि जुन भाग हुन्छ तल तल छेउछाउ, टन्सिलबाट होइन कि त्यसको पछाडि जुन घाँटीको जुन निकोजा हुन्छ त्यहाँबाट नमुना निकाल्छौँ र अलिकति नाकबाट पनि निकाल्न सकिन्छ। सो त्यो नमुनामा परीक्षण हुने हो। यो परीक्षण गर्नेमा के हेर्छौँ भन्दाखेरि यो भाइरस हामीले चाहिँ के एज्युम गर्छौँ भने कुनै व्यक्तिलाई कोरोना लागेको छ भने त्यसको लक्षण के हुन्छ त खोकी लाग्ने, रुगाखोकी लाग्ने। रुगाखोकी लगाउने भाइरस चाहिँ घाँटीको पछाडि गएर म्युकोजामा बसेको हुन्छ, त्यो चाहिँ हाम्रो अनुमान हुन्छ। सो त्यसैले त्यहाँ पछाडिबाट नमुना निकालेर त्यसमा हामीले खोज्ने भनेको त्यो जुन कोरोना भाइरस छ त्यसको जेनेटिक मटेरियल हो। भनेको त कोरोना भाइरसको जिन चाहिँ त्यहाँ छ कि छैन। कोरोना भाइरसको जिन त्यहाँ छ भने त्यहाँ कोरोना भाइरस पनि छ, भाइरस नभइकन त्यहाँ जिन आउँदैन। सो त्यो चाहिँ जिन हामीले खोज्ने हो। अब यसको लागि नमुना लिइसकेपछि यसको चाहिँ जेनेटिक मटेरियल परीक्षण गर्ने विधिलाई पिसिआर भनिन्छ, पोलिमरेज चेन रियाक्सन। पोलिमरेज चेन रियाक्सन विभिन्न थरीका हुन्छ। यसमा अहिले कोरोना भाइरसको परीक्षणको लागि प्रयोग हुने भनेको रियल टाइम पिसिआर। कुनै पनि पिसिआरमा भाइरसको जिन चाहिँ हामीले मेनी टाइम्स हजारौँ लाखौँ पटक त्यसलाई एम्प्लिफाई गरेर, यो धेरै सानो टुक्रा हुन्छ, यसमा जुन हामी विभिन्न रिएजेन्टहरू थप्छौँ, विभिन्न इक्विपमेन्टको प्रयोग गर्छौँ, यसको जुन विधि छ त्यसमा के हुन्छ भने त्यसको जुन जेनेटिक मटेरियल छ थोरै, त्यो चाहिँ मिलियन्स कपिजमा मल्टिप्लाई हुन्छ र त्यसपछि बल्ल त्यसलाई कम्प्युटरले ग्राफको रूपमा रिड गर्छ। त यसको परीक्षण गर्दाखेरि यो एउटा लामो प्रक्रिया हुन्छ, झन्डै 6 घन्टा। एउटा नमुना आयो नै भने पनि हामीले चाहिँ धेरै नै टाइम यसमा लगाउनु पर्ने हुन्छ। हामीसँग यसको लागि 4वटा मेसिन छन्, आफ्नो आफ्नो क्यापासिटी हुन्छ, प्लस कुन कम्पनीबाट रिएजेन्ट बनेर आएको त्यो अनुसारको प्रोटोकलहरू पनि फरक हुन्छ, त्यही प्रोटोकल हामीले फलो गर्नुपर्छ। र प्रत्येक पल्ट टेस्ट गर्दाखेरि हाम्रो परीक्षण ठिक छ कि छैन, किन एकदमै मोलिकुलर लेभलमा एकदम फाइनली हात चलाउनुपर्छ। मान्छेको व्यक्तिगत सिपको पनि यसमा एकदमै आवश्यकता हुन्छ। सो एकदम फाइनली चलाउनु पर्ने भएकोले हामीले गरिरहेको परीक्षण एकदमै ठिक छ कि छैन भन्नेलाई हरेक पल्ट एउटा नमुना राखे पनि हामीले एउटा पोजिटिभ कन्ट्रोल र एउटा नेगेटिभ कन्ट्रोल। पोजिटिभ कन्ट्रोल भनेको जुन नमुनामा हामीलाई थाहा छ कि कोरोना भाइरस छ। अहिलेसम्मलाई हामीले जुन हामीसँग एउटा पोजिटिभ केस थियो उहाँकै नमुनालाई डेली युज गरिरहेको थियौँ। हाल आएर चाहिँ हामीसँग सिन्थेटिक पोजिटिभ कन्ट्रोल पनि अभाइलेबल भइसकेको छ। सो हरेक ब्याचमा एउटा पोजिटिभ नमुना, एउटा नेगेटिभ नमुना। नेगेटिभ नमुनामा अरू सब चिज त्यही हुन्छ जुन परीक्षणका लागि युज गरिन्छ, स्याम्पल चाहिँ त्यसमा राखिँदैन। सो त्यसको रिजल्ट पोजिटिभको रिजल्ट पोजिटिभै आउनु पर्यो, नेगेटिभको रिजल्ट नेगेटिभै आउनु पर्यो भने बल्ल हाम्रो चाहिँ त्यो दिनको गरेको जुन ब्याच टेस्ट छ त्यो चाहिँ ठिक छ भनेर भेरिफाई हुन्छ। त्यसरी भएन, पोजिटिभ आएन या नेगेटिभ आएन भने त्यो लटै हामीले रिजेक्ट गर्नुपर्छ र पुनः फेरि सुरुदेखि नै परीक्षण गर्नुपर्ने स्थिति आउँछ। हिजोको डेटसम्म हामीले जति पनि परीक्षण गरेका छौँ, यहाँ गरेको परीक्षणमा हामीले कुनै पनि पोजिटिभ भेटेका छैनौँ। सुरुको 10 परीक्षण, किनकि हाम्रो लागि पनि यो नयाँ अनुभव थियो, ठिक भयो भएन भनेर 10वटा जुन चिकित्सक बिरामीहरू हुनुहुन्थ्यो र त्यति बेला जुन अरू बिरामीहरू आउनु भएको थियो उहाँहरूको 10 जनाको नमुना चुज गरेर हामीले फेरि एकचोटि हङकङ पठाएका थियौँ।
क्वालिटी एस्योरेन्सको लागि यहाँ गरिसकेपछि पनि कि हाम्रो रिजल्ट र हङकङको रिजल्टमा के भेरिएसन छ त, अनि त्यो रिपोर्ट चाहिँ हाम्रो भेरिएसन आएन। त्यति भएपछि हामीलाई पनि ढुक्क भयो। प्लस यो चाहिँ अब WHO को भनौँ न अन्तर्राष्ट्रिय नै इन्ट्रेस्टको कुरा भएकोले हामीले गरेका काम ठिक छ भनेर हामीले प्रुफ पनि गर्नुपर्ने हुन्छ। सो त्यसरी हाम्रो इक्वास पनि हामी पास भयौँ। र अब अहिले आउँदाखेरि अलिअलि डर त लाग्थ्यो, जस्तै 175 जना क्वारेन्टाइनमा बस्नु भएको थियो। जुन दिन रिपोर्ट इस्यु भयो मिडियामा त्यो दिन रातभरि निदाउने एकदम गाह्रो भयो कि 175 जना सबैले नेगेटिभ भने चाहिँ के हो यो, कसैलाई छ न कि फेरि उहाँहरू त एकदमै अब जहाँ आउटब्रेक भएको छ वुहानबाटै लिएर आउनु प्रबल सम्भावना आउँछ भनेर। त्यति हुँदा पनि नआएपछि एकदमै त्यो रातभर छटपटमा निन्द्रै लागेन कि वाट इफ भोलि कसैमा आइदियो भने के भयो भने। 2-3 दिनपछि त्यहाँको डाक्टर साहबहरूसँग पनि आफ्नो चिन्ता सेयर गरेँ कि मलाई त एकदमै हुन्छ नि कस्तो भइरहेछ कि ला यिनीहरूमा फेरि कुनैमा आइदियो भने बिरामी कोही भइदियो भने। अनि सबैले सम्झाउनु भयो कि होइन त्यो त केही हुनसक्छ 14 दिनसम्म भनेर न क्वारेन्टाइनमा राख्यो हो, नत्र नेगेटिभ आउने बित्तिकै बाहिर गइहाल्नुहुन्थ्यो नि। ठिकै छ अहिलेसम्म केही देखाएको छैन। अनि डेलीमा पनि उहाँहरूको चाहिँ रिपोर्ट हुन्छ नि इन्फर्मेसन दिइरहेको हुन्थ्यो कि 15 दिनसम्म के भयो भनेर। अब कसैलाई के नहुँदाखेरि त्यसले चाहिँ झन् हाम्रो गरिरहेको काममा चाहिँ हामी सक्षम छौँ, गुणस्तरीय छ भनेर झनै त्यो एउटा प्रुफ चाहिँ हाम्रो लागि त्यो एउटा ठुलो सपोर्ट भएको छ। हाम्रो क्यापासिटी अहिलेलाई भनेको नेपालमा अन्य कुनै प्रयोगशालाले यो परीक्षण गरिरहनु भएको छैन। अब किन गरिरहनु भएको छैन भने यो पब्लिक हेल्थको इस्युहरू कन्ट्रोल हुनुपर्छ। यो यस्तो ल्याबमा गर्न पर्छ यस्ता परीक्षणहरू, किन त सर्वर रोग हो होइन, त्यो पनि एकदम छिटो फैलिने सर्वर रोग हो। यस्तो ल्याबमा गर्नुपर्छ जस्तो वातावरण कस्तो छ भने त्यहाँको जुन प्रयोगशाला कर्मीहरू हुनुहुन्छ उहाँको लागि पनि सुरक्षित हुनु पर्यो। र त्यसका साथसाथै त्यो जुन नमुना हामीसँग हुन्छ त्यसमा जुन जीवाणु हुन्छन् त्यो जीवाणुलाई पनि हामीले त्यहीँभित्र सुरक्षित राख्नु पर्यो होइन। सो सबै प्रयोगशालाको चाहिँ त्यो क्यापासिटी हुँदैन। मोलिकुलर टेस्ट गर्न सक्ने या अरूमा पनि भए पनि कस्तो हुन्छ भने त्यसको लागि एउटा सर्टिफिकेसनको आवश्यकता पर्छ यस्ता प्रयोगशालाहरूलाई। सुरक्षित वातावरणले उहाँहरूले कामदार भएको प्रयोगशाला कर्मीका सँगसँगै जुन नमुना हुन्छ जुन पोटेन्सियली जसमा भाइरस हुनसक्छ त्यो नमुना पनि सुरक्षित राख्न सक्नुहुन्छ भने एस्योरेन्स भएपछि मात्र त्यस्तो प्रयोगशालाले यस्ता पब्लिक हेल्थका इस्युहरू परीक्षण गर्ने हुन्। हाम्रो प्रयोगशाला चाहिँ WHO ले मान्यता दिएको प्रयोगशाला हो, त्यो हिसाबले अहिले हामीले मात्र गरिरहेको छौँ। बाहिरको पनि हेर्नुभयो भने एकदम ठुलो कन्ट्रीमा पनि सबै ल्याबले यस्ता परीक्षणहरू गर्ने भनेको चाहिँ हुँदैन, गर्नुहुन्न। हाम्रो क्षमता अहिलेलाई भनेको 500सम्म हामी हप्ताको 500सम्म परीक्षण कम्फर्टेबली गर्न सक्छौँ। 500वटा जति परीक्षण आयो भने हप्तामा। यसका साथसाथै हामीले 2वटा थप अरू जुन रिसर्च ल्याबहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुरा गरेका छौँ कि भोलिको डेटमा त्यस्तै धेरै सङ्ख्यामा परीक्षण आउन थाल्यो भने र NPHL एक्लैले नभ्याउने भयो भने तपाईँहरू के कस्तो खाले सपोर्ट गरिदिन सक्नुहुन्छ भनेर पनि हामी कुराकानी गरिरहेको छौँ। त्यो सब जोड्दाखेरि हामीले झन्डै 1000 नमुना जति चाहिँ आजको डेटमा 1 हप्तामा परीक्षण चाहिँ गर्न सक्छौँ। त्योभन्दा बढी अब त्यति त्योभन्दा अगाडिको सोचेको छैन, तर त्यस्तै पऱ्यो भने एउटा सर्टेन WHO को पनि आफ्नो हुने रहेछ क्राइटेरियाजहरू। सर्टेन पछि त अन्तर्राष्ट्रिय समुदायबाट पनि सहयोग हुने हुन्छ होइन। कन्ट्रीले पनि पऱ्यो भने NPHL ले पनि आफ्नो सबै सर्भिसहरू सर्ट गरिदिएर आफ्नो सबै जनशक्ति सबै रिसोर्सेस यही परीक्षणमा पनि खटाउन सक्छ। अब त्यो सब ठुलो डिसिसन भयो, अहिलेलाई त तुरुन्त त्यतातिर हामीले सोचेका छैनौँ, तर ब्याकअप त्यस्तै पऱ्यो भने त्यो पनि गर्न सकिन्छ। त्यसरी हो। अब यसका साथसाथै अरू केही छ भने क्वेसन एन्सर छ भने भन्नु मिल्ने होला। ठिकै छैन हजुर। र यसमा कस्तो छ भने कोरोना भाइरस त देखिएन नै, क्वालिटीको मैले भनिहालेँ। हामी आफ्नो गुणस्तरमा चाहिँ किन अस्योर छौँ, डर नलागेको होइन। सुरुमै 10वटा स्याम्पल गऱ्यौँ, त्यसपछि अहिले 175 पनि 14 दिनसम्म सिम्पटम फ्री रहनुभयो, त्यो अर्को प्रुफ भयो। र त्यो सँगसँगै जुन सिकिस्त बिरामीहरू हुनुहुन्छ, जस्तो हिजै पनि एउटा बिरामी कस्तो हुनुहुन्थ्यो भने सासको समस्या छ, फिभर छ, 103 डिग्री ज्वरो छ, साउथ कोरियाबाट आउनु भएको थियो। उहाँमा आउँछ कि भने एकदमै हाम्रो ब्याकअप माइन्डमा आउन सक्छ, एकदमै पोटेन्सियल केस, तर उहाँमा इन्फ्लुएन्जा आयो भनेपछि एउटा रोगले त उहाँको लक्षणहरू सबै जस्टिफाई भइसकेपछि हामी फेरि भयो कि यो कोरोना त पक्कै होइन। त्यस्तै अर्को एउटा पेसेन्ट हुनुहुन्थ्यो, उहाँलाई पनि एकदम भित्रदेखि नै न्युमोनिया हुन्छ नि, ट्राभल हिस्ट्री चाहिँ उहाँको थिएन। अब डाक्टर साहबले चाहिँ होइन हाम्रै कम्युनिटीमा नै छ कि चाइना नगएर या कोरिया नगएर आएकोमा पनि हुनसक्छ कि भनेर एकदमै हुन्छ नि जिद्दी गरेर नमुना होइन यसको कोरोना गर्नै पर्यो भन्नुभयो। उहाँको नमुनामा पनि इन्फ्लुएन्जा आयो होइन। त्यस्तै अर्को एकजना हुनुहुन्थ्यो, चाइना रिटर्नै हुनुहुन्थ्यो, एकदमै सिरियस त
उहाँकोमा इन्फ्लुएन्जा आएन तर उहाँको अरू अन्डरलाइन कज थियो। उहाँ अलरेडी ब्लड क्यान्सरको बिरामी हुनुहुन्थ्यो। ब्लड क्यान्सरको बिरामीलाई लास्ट स्टेजमा गएर न्युमोनिया हुनु भनेको कुनै त्यस्तो अनकमन चिज पनि होइन। सो जुन सिकिस्त बिरामीहरू हामी अहिलेसम्म भेटेका छौँ उहाँहरूलाई कुनै न कुनै लक्षणले चाहिँ कुनै न कुनै अरू रोगले चाहिँ उहाँहरूको लक्षणहरू जस्टिफाई भइरहेको छ। सो यसले पनि के दिन्छ भने हामीलाई चाहिँ गरेको कुरा चाहिँ ठिक हो भने चाहिँ हामीले अस्योरेन्स हुन्छ। यसका साथ कस्तो हुन्छ भने त्यही पनि हामीले साइन्सको बेसिसमा बोल्ने हो होइन। प्रयोगशाला परीक्षण भनेको त्यो टाइममा जुन नमुना निकालिएको छ त्यो नमुनामा भाइरस छैन, उसको जिउमा भाइरस छैन भने त्यसको आफ्नो हरेक परीक्षणको आफ्नो लिमिटेसन हुन्छ होइन। कुनै पनि परीक्षण दुनियाँमा अहिलेसम्म कुनै परीक्षण त्यस्तो बनेकै छैन जो कि एकदम 100% हुन्छ नि यही ठिक छ या यही बेठिक छ भन्न सकोस्। सो सबैको आफ्नो सेन्सिटिभिटी स्पेसिफिसिटी हुन्छ। हामीले रिपोर्ट हाम्रो भनेको त्यो बेला त्यो नमुनामा चाहिँ यो भाइरस देखिएन भन्नुको मतलब भोलि देखिँदैन पनि होइन, हिजो थिएन भन्ने पनि होइन होइन। सो तर त्यसैलाई हामीले प्रक्सी एभिडेन्सको रूपमा चाहिँ लिन्छौँ। र मोलिकुलर टेस्ट युजुअली सेन्सिटिभ टेस्ट एकदम त्यो जुन हाम्रो साइन्समा जुन अभाइलेबल प्रयोगशालामा जुन अभाइलेबल सेन्सिटिभ टेस्टहरू हुन्छ त्यो टेस्टहरूमध्ये चाहिँ मोलिकुलर परीक्षण पर्छ हो। यो कुनै नयाँ लक्षण रिपोर्ट भए जस्तो मलाई लाग्दैन। जुन रुगाखोकीको लक्षण हुन्छ त्यही लक्षण यसको पनि हो। इन्फ्लुएन्जा हाम्रो कम्युनिटीमा धेरै दिनदेखि छ। आजको डेटमा पनि कोरोनाको लागि परीक्षण गर्छौँ तर हाम्रो पेसेन्ट्सहरू जुन एडमिटेड हुनुहुन्छ, जुन बिरामी हुनुहुन्छ या जुन चिकित्सै पनि हुनुहुन्छ उहाँहरूमा इन्फ्लुएन्जाको लक्षण धेरै देखिएको छ। सो कोरोना एउटा पनि पोजिटिभ आइरहेको छैन तर त्यही नमुनामा हामीले गर्दाखेरि इन्फ्लुएन्जा झन्डै 50देखि 60%मा हामीले पोजिटिभ देखिरहेको छौँ। जे इन्फ्लुएन्जाको लक्षण हुन्छ त्यही नै कोरोनाको पनि लक्षण हुन्छ। अब यो भविष्यवाणी म गर्न सक्दिनँ, म साइन्सको मान्छे पढेँ, फ्याक्ट्सले बोल्छु होइन। यसमा मैले के भने हामी सबै मिलेर प्रयास गरौँ, प्रार्थना गरौँ। कस्तो अप्नाउने? अब सावधानी कस्तो अप्नाउने भन्दा अहिले देखि नै रहेको छु मास्क लगाएर बस्नु भएको छ होइन। अब मास्कको प्रयोग पनि विभिन्न थट्सहरू आइरहेका छन् कि मास्क चाहिँ सबैले लगाउनु पर्दैन। जो बिरामी हुनुहुन्छ या जो बिरामीको सम्पर्कमा जानु एकदमै नजिकबाट बिरामीको सम्पर्क जानुपर्ने हुन्छ उहाँहरूले मास्कको प्रयोग गर्ने भनिरहेछ। मैले पर्सनली अहिलेसम्म मास्कको प्रयोग गरेको छैन। हाम्रो प्रयोगशालामा जो त्यही नमुनीसँग जो खेल्नुहुन्छ उहाँहरूको लागि त पुरै प्रोटेक्सन हामीले दिनुपर्छ। अब यो सँगसँगै हातबाट यो सर्फेसहरूबाट हातबाट मेन तपाईँको हात नाकतिर जाँदा मुखतिर जाँदाखेरि चाहिँ आफ्नै जिउबाट आफ्नै हातबाट सर्ने भएकोले चाहिँ फ्रिक्वेन्टली हात धोइरहनु पर्छ भन्ने चाहिँ सुझाव पनि आउने गर्छ। हजुर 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 तर अलिकति इग्नोरेन्स हजुर किन फैलिने उहाँबाटै हो। अब एउटा कस्तो भयो भने यो अलिकति हामीले आफ्नो रिसोर्सेसतिर अरूतिर पनि अब जसलाई चाहिने छ त्यसलाई उपलब्ध नभएर त्यसरी कसरी हुन्छ भने अरूतिर डाइभर्ट भइरहेको छ कि। अब दुनियाँको कुनै पनि देश त्यति सक्षम हुँदैन कि जति चाहियो कुनै पनि चिज त्यति उपलब्ध गराउन सकौँ। चाइनाको न्युज पनि हामीले पढि नै रह्यो, स्वास्थ्य कर्मीलाई नै कति चिज पुगेन भनेर। खोइ अब त्यो चाहिँ म भन्न सक्दिनँ, फेसबुकको कुरामा थियो के कमेन्ट गर्नु होइन। हेर्नुहोस् यो चाहिँ अन्डर स्टडी नै छ होइन। हामीले बुझेको चाहिँ अब यो रिसर्चहरूबाट ग्रेजुअली आउँदै जान्छ कि अहिलेसम्म अब एकदमै 100% यसको लागि सबै रिसर्च भइसकेको भए त यसको लागि सबै कन्ट्रोल पनि भइ नै सकेको हुन्थ्यो। अहिलेसम्म चाहिँ समावेश चाहिँ त्यही भनिन्छ कि यो चाहिँ सासबाट सर्ने हो होइन। सर्फेसमा पनि यो पनि भेरिएबल छ। कुनै डकुमेन्ट हेर्नु अब त्यो 9 दिनसम्म बाँच्न सक्छ भन्छ, कुनै चाहिँ 24 देखि 48 घन्टासम्म बाँच्न सक्छ भनेर भनिरहेको छ। डेफिनेटली यति उति चाहिँ भन्न सकिने अवस्था छैन। जस्तो एउटा समाचार बाहिरिएको छ जो कि इरानी नागरिक नेपालमा घुम्न आएको र हिजो मात्रै गएर बिहान मृत्यु भयो भन्ने छ। यो चाहिँ कस्तो अवस्थामा भयो होला? अब त्यो म भन्न सक्दिनँ। स्पेन होइन मैले फेरि भने हामीले साइन्स बोल्ने हो है, हामीले फ्याक्ट्समा बोल्ने हो। हामीले त्यो स्टेजमा परीक्षण गरेको नमुनामा यो छैन भन्ने हो होइन। जसरी हुन्छ नि अदालतले पनि एभिडेन्स खोज्छ, हामीले पनि साइन्सले पनि एभिडेन्समा मात्रै बोल्ने हो। अब त्यो व्यक्तिको मृत्यु किन भयो भन्दाखेरि तपाईँको त्यसले पुरै तलदेखि माथिसम्म हिस्ट्री ट्रेस गर्नुपर्छ। त्यो कुन बेला मृत्यु भयो, त्योभन्दा अगाडि उसले कहाँ कहाँ घुमेको थियो, नेपाल आयो एउटा पाटो, नेपालभन्दा बाहेकको कहाँ कहाँ गएको थियो, कति दिन अगाडि थियो। जस्तो कि अरू कुनै देशबाट आएको थियो भने त 14 दिनसम्म हुन्छ, त्यहीबाट लिएर आएको थियो कि उसकै जिउमा बस्यो कि होइन, उसको सम्पर्कमा को आयो, तिनीहरूमा कुनै लक्षण देखे कि। अब यो एउटा कुरा भन्नुको लागि त त्यो सबै डिटेली इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ।
हुन्छ, त्यसै यसो भयो होला भन्न चाहिँ साइन्सको व्यक्तिले चाहिँ अन्दाज गर्न मिल्दैन होइन, प्रुफ चाहियो। यो जुन हामीले मास्क युज गरेर छौँ नि यो कतिको सेफ यो मास्कसँग त त्यो संक्रमण हुने कतिको हेर्नुहोस्, मैले पनि पढेको कुरा बोल्ने हो, मैले कुनै मास्कको परीक्षण गरेको छैन, त्यो मेरो स्कोपमा पनि पर्दैन, विजेताको स्कोपमा पनि होइन। अब कतिले चाहिँ जुन यो मास्क छ यसको चाहिँ साइज हुन्छ कि पोर हुन्छ, जस्तो N95ले धेरै चिज बचाउँछ भने चाहिँ हामी बुझ्छौँ, त्यसले हाम्रो प्रयोगशाला कर्मीहरूले चाहिँ N95 प्रयोग गर्नुहुन्छ जसलाई कि थाहा छ। अब हामीले त यस्तो स्याम्पल चलाउँछौँ जसमा कि थाहा छ कि कोरोना छ, होइन मैले भने पोजिटिभ कन्ट्रोल हामीले चलाउनै पर्ने हुन्छ हरेकपल्ट टेस्ट गर्दाखेरि। जस्तो हाम्रो प्रयोगशाला कर्मीहरू कुन विद्यार्थीलाई जाँच्न गए त जसलाई कि वुहानबाटै त्यस्तै ठाउँबाट आएको छ र हामी अरू चाहिँ मास्क लगाउँ 3 फिट बस्छ, उहाँहरूले चाहिँ त्यो मान्छेलाई तपाईँ मास्क हटाउनुहोस् गर्नुहोस् र उहाँहरूको मुखमा हात हाल्नुहुन्छ होइन। सो त्यस्तोको लागि चाहिँ हामीले N95 मास्क, फेस सिल्ड एकदम जुन एउटा पिपी जुन कम्प्लिट भन्छौँ नि कि पुरै सबै कभर गरेर, किन उहाँहरू एकदमै हाई रिस्क जहाँ हुनसक्छ त्यहाँ गर्नुहुन्छ। अब अरू बेला हरेक मास्कको आफ्नो क्वालिटी हुन्छ होइन। अब कोरोना भाइरसै छिर्न नदिने मास्कको के क्वालिटी हुने हो र जुन तपाईँले जस्तो यहाँ डिफ्रेन्ट थरीको मास्क छ सबैको नाकमा, अब कुन मास्क यसमा त्यसको लागि सक्छ कुन सक्दैन त्यो चाहिँ म भन्न सक्दैन।